घटनाक्रम निहालेर हेर्दाखेरि नेकपा गठनको प्रक्रिया देखि नेकपा भित्र उत्पन्न भएका अन्तर्विरोधहरु र त्यो नेकपा विघटनको यो अवस्था र प्रतिसभाले काम गर्न नसकिरहेको परिस्थिति र जनताका बीचमा नयाँ जनादेशका लागि जाने हाम्रो पहल र त्यो बीचमा उत्पन्न राजनीतिक संकटका परिप्रेक्ष्यमा स्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिभित्र एउटा नयाँ विशिष्ट परिघटना प्रकट भयो र आजको राजनीतिका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने जनताले जनादेश दिएको हाम्रो पार्टी केन्द्रबाट पनि सरकारबाट बाहिरिनु परेको छ र प्रदेश सरकारबाट पनि हामी बाहिरिएको अवस्था छ र यस्तो अवस्था किन उत्पन्न भयो भन्ने खालको कुरा स्वाभाविक रूपमा चाहिँ राष्ट्रिय राजनीतिभित्र बहसको विषय बन्दै गरेका छ र हामी हाम्रो पार्टीका तर्फबाट एउटा दृष्टिकोणका साथ अगाडि बढ्ने प्रयास गरेका छौँ भने हाम्रो विरुद्धमा गठबन्धन निर्माण गरिकन हाम्रो नेतृत्व र हाम्रो पार्टीमाथि प्रहार गर्ने प्रयास भइरहेका छ जसका बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। यति बेला नेपालको राष्ट्रिय राजनीति दुईवटा ध्रुवमा विभाजित छ। एउटा ध्रुवको नेतृत्व हाम्रो पार्टीले र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गरिराख्नु भएको छ। अर्को ध्रुवको नेताका रूपमा पाँच दलीय गठबन्धन छ जसलाई अदालतको परामर्देशका माध्यमबाट निर्माण भएको सरकार छ र त्यो सरकारको उद्देश्य नेकपा एमालेको नेतृत्वलाई त्यसको वर्चस्वलाई विस्थापन गर्ने मात्रै रहेको छ। अर्थात् अहिलेको गठबन्धनको उद्देश्य एक प्रकारले भन्नुहुन्छ भने जनादेशका विरुद्धको प्रक्रियाका रूपमा त्यो अगाडि बढेको छ। जनादेशलाई रोक्ने जनआकाङ्क्षालाई रोक्ने प्रक्रियाका रूपमा अहिलेको गठबन्धन अगाडि बढिरहेको छ र स्वाभाविक रूपमा हाम्रो पार्टीका सामु एउटा चुनौतीका रूपमा एउटा कार्यभारका रूपमा यो गठबन्धनका विरुद्ध जनताको जनादेशलाई स्थापित गर्ने एउटा ऐतिहासिक कार्यभार हाम्रा सामु आइपरेको छ। त्यस अर्थमा हामीले आजका सन्दर्भमा पार्टीका नीतिहरूको कुरा गरिरहँदा राष्ट्रिय राजनीतिभित्र उत्पन्न भएको यो ध्रुवीकरणको अवस्थालाई दृष्टिकोण दृष्टिमा राखिकन चाहिँ अब हामी कसरी अगाडि बढ्दैछौँ भन्ने प्रश्न नै महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरालाई म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो पार्टीभित्र जुन प्रकारको असाधारण एउटा एकताको भाव प्रकट भइराखेका छ, खास गरी विधान अधिवेशनका माध्यमबाट हामीले झन्डै 6,062 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागितामा पार्टीको विधान अधिवेशनको आयोजना गऱ्यौँ र त्यो विधान अधिवेशनका माध्यमबाट हामीले सर्वसम्मत रूपमा पार्टीका नीतिहरू निर्माण गर्ने कुरामा सफलता हासिल गऱ्यौँ। धेरै मानिसहरूलाई आश्चर्य लागेको छ, नेकपा एमाले जो सङ्कटबाट गुज्रिरहेको छ भनेर ठानिएको पार्टी त्यति ठुलो सङ्ख्यामा कार्यकर्ताहरू सहभागी भइकन सहमतिका साथ तीनवटा दस्तावेजहरू पारित गर्ने कुरा र उत्साहका साथ महाधिवेशनको थलोबाट देशव्यापी रूपमा फैलने खालको कुरा धेरैका लागि यो विश्वास लाग्ने कुरा बनेको छैन, तर हामीले त्यो सामर्थ्य प्रदर्शन गर्ने कुरामा सफलता हासिल गरेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो परिप्रेक्ष्यभित्र नेकपा एमालेभित्र बहस र विवाद नभएको सन्दर्भमा कतिपयलाई के लागेको छ भनेर भन्दाखेरि तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि नेकपा एमाले यस्तो एउटा गौरवशाली परम्परा बोकेको पार्टी हो जसले आवश्यकता पर्दा भीषणभन्दा भीषण वैचारिक बहस गर्ने सामर्थ्य राख्छ र पार्टीमाथि चुनौती उत्पन्न भएका बेलामा नेतृत्वमाथि चुनौती उत्पन्न भएका बेलामा असाधारण एकता प्रदर्शन गर्ने सामर्थ्य राख्छ भन्ने कुरा नेकपा एमालेको विधान अधिवेशन र त्यसपछिका घटनाक्रमहरूले पुष्टि गरेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो वास्तवमा भन्दै भने हाम्रो आन्दोलनको विशेषताका रूपमा रहेको छ। यो विशेषतालाई हामीले स्वाभाविक रूपमा कमजोरीका रूपमा होइन, हाम्रो आन्दोलनको एउटा स्ट्रेन्थका रूपमा यसको विशेषताका रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। कतिपयलाई के लाग्छ भन्दाखेरि अहिले पार्टी राष्ट्रिय महाधिवेशनमा अगाडि बढिरहेका बेलामा आन्तरिक रूपमा बहस विवाद भएन भन्ने कुराको अर्थमा पनि कतिपयले चिन्ता प्रकट गर्नुभएको छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि जति बेला हाम्रो पार्टीका विरुद्ध गठबन्धन निर्माण गरिकन जसरी षड्यन्त्रपूर्ण ढङ्गले अध्यादेशको बाटोबाट हाम्रो पार्टीलाई विभाजित गर्ने कोसिस गरियो र अहिले पनि हाम्रो पार्टीको भूमिकालाई खुम्च्याउने उद्देश्यका साथ जुन प्रकारको गठबन्धन कायम गर्ने प्रयास भएको छ
संवैधानिक अङ्गहरूलाई प्रयोग गरिकन जसरी पार्टीलाई विभाजित गर्ने षड्यन्त्र गरिएको छ, यस्ता बेलामा स्वाभाविक रूपमा पार्टीभित्रको एकता प्रदान हुने गर्छ र हाम्रो बहस हामी बहसमै छौँ। कति बेला खेल आगिराखेको छ भन्दाखेरि नेकपा एमालेभित्र बहस छैन भन्ने कुरा गर्नुहुन्छ, यति बेला पनि हामी तीव्र बहसमा छौँ। त्यो बहस कहाँ छ त भन्दाखेरि राष्ट्रिय राजनीतिमा केन्द्रित छ, अर्थात् हाम्रो विरुद्धमा जुन प्रकारको घेराबन्दी छ, जुन प्रकारको आक्रमण छ, त्यसको प्रतिरोध गर्ने कुरामा हामीभित्रको बहस केन्द्रित छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। कुराका सन्दर्भका बारेमा हाम्रो पार्टीभित्र चलिरहेको बहसभित्र मैले संविधान सभा र राज्यको पुनर्संरचनाका माध्यमबाट माओवादी आन्दोलनको शान्तिपूर्ण रूपान्तरणको सम्भावना छ। त्यस अर्थमा नेपालमा शत्रुद्वन्द्वको समस्यालाई समाधान गर्ने हो भने त्यसको विकल्प भनेको संविधान सभा र राज्यको पुनर्संरचना हो भन्ने मान्यता प्रस्तुत गर्ने खालको काम गरेको थिएँ भने अर्कोतर्फ अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट जनताको बहुदलीय जनवादको पार्टी निर्माणसँग सम्बन्धित दृष्टिकोणलाई आधार बनाएर पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव उहाँले प्रस्तुत गर्ने खालको काम गर्नुभएको थियो र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भका बारेमा एउटा नवीन दृष्टिकोण अख्तियार गरेका छन्। तपाईँले जनताको बहुदलीय जनवाद र जननेता मदन पाटलले लेख्नुभएको राजनीतिक प्रतिवेदन जो पाँचौँ महाधिवेशनमा प्रस्तुत भएको थियो त्यो प्रतिवेदनलाई अध्ययन गर्नुभयो भने पार्टी निर्माणका सन्दर्भका बारेमा जनताको बहुदलीय जनवादले अवलम्बन गरेका नवीन दृष्टिकोणहरू त्यहाँभित्र पाउनुहुन्छ। उहाँले एउटा मान्यता अगाडि सार्नुभयो, खास गरी सोभियत सङ्घमा सोभियत मोडेलको समाजवादको विघटन पछाडि कम्युनिस्ट पार्टी कुन रूपमा अगाडि बढ्न सक्छ आजको सन्दर्भमा भन्ने कुराको विश्लेषण गर्दै उहाँले के मान्यता अगाडि बढ्नुभयो अगाडि सार्नुभयो त भन्दाखेरि कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू रहस्यमय अलौकिक कथाका पात्र जस्ता हुनुहुँदैन, उनीहरू जनताको मूल्याङ्कनको विषयवस्तु बन्नुपर्छ। कम्युनिस्ट पार्टीले अधिनायकत्वको बाटोबाट होइन पहलकत्मी प्रतिस्पर्धाका आधारमा नेतृत्व हासिल गर्ने बाटोबाट अगाडि बढ्नुपर्छ। यसका लागि अब हामीले कस्तो पार्टी निर्माण गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। त्यति बेलासम्म पार्टी निर्माणका दुईवटा दृष्टिकोणहरू थिए, एउटा दृष्टिकोण बुर्जुवा दृष्टिकोण जसलाई उनीहरूले मास पार्टीका रूपमा अभ्यासमा ल्याउने गरेका थिए भने कम्युनिस्ट पार्टीहरूले क्याडर बेस्ड पार्टीका रूपमा अभ्यासमा ल्याउने गरेका थिए। मदन मण्डलले भन्नुभयो हामी चुनावका माध्यमबाट बहुमत आर्जन गरिकन सरकारको नेतृत्व गर्न चाहन्छौँ, त्यस अर्थमा हामी आम जनताको परिचालन पनि गर्न चाहन्छौँ, तर त्यसको उद्देश्य समाजको परिवर्तन हो। त्यस अर्थमा हामी बुर्जुवा पार्टी जस्तो विशुद्ध रूपमा मास पार्टीका रूपमा पार्टी निर्माण गर्न सक्दैनौँ र परम्परागत कम्युनिस्ट पार्टी जस्तो जो जनयुद्धको बाटोबाट वा शस्त्र सङ्घर्षको बाटोबाट क्रान्तिको दिशामा अगाडि बढ्ने गर्छ ती पार्टीहरूले जस्तो हामी क्याडर बेस्ड पार्टीका आधारमा मात्रै अगाडि बढ्न सक्दैनौँ। त्यस अर्थमा हामीले पार्टी निर्माणका सन्दर्भमा मास बेस्ड क्याडर पार्टीका रूपमा हाम्रो पार्टीको निर्माण गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्नुभयो, तर हामीले निर्माण गरेको पार्टी भनेको परम्परागत कम्युनिस्ट पार्टी नै थियो। त्यो परम्परागत कम्युनिस्ट पार्टीलाई जनताको बहुदलीय जनवादले आत्मसात गरेको नयाँ नीतिका आधारमा विकसित गर्नुपर्ने आवश्यकता थियो। त्यो आवश्यकताका आधारमा हामीले जनकपुरको महाधिवेशनमा कमरेड केपी ओलीको अध्यक्षतामा उहाँको नेतृत्वमा पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने काम गऱ्यौँ, तर दुर्भाग्यवश त्यो महाधिवेशनले संविधान सभाको एजेन्डालाई पनि त्यही रूपमा ग्रहण गर्न सकेन र पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्तावलाई पनि बहस र निर्णयको विषय बनाउन सकेन र कमरेड केपी ओलीले त्यसलाई भविष्यमा बहस गर्ने गरी स्थगित गर्ने खालको स्थिति उत्पन्न भयो। तर म तपाईँहरूलाई बताउन चाहन्छु त्यसपछि आयोजना गरेको आठौँ राष्ट्रिय महाधिवेशनका समयमा पार्टी जीवनको लोकतान्त्रिकरणको विषय हाम्रो पार्टीको सर्वसम्मत विषयका रूपमा स्थापित भयो। अर्कोतर्फ चाहिँ जनताको बहुदलीय जनवादका सन्दर्भमा हाम्रो पार्टीका बिचमा केही जोड र कोणहरूमा अन्तर थिए र त्यति बेलाको अध्यक्षका रूपमा रहनुभएको झलनाथ खनाल स्वयं पाँचौँ महाधिवेशनका समयमा जनताको बहुदलीय जनवादप्रति उहाँको तीव्र असहमति थियो, तर आठौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि उहाँ आफैले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा रहेको कुरालाई संश्लेषण गर्नुपर्ने अवस्थामा पुग्नुभयो। अर्कोतर्फ कमरेड केपी ओलीले जनकपुर महाधिवेशनमा प्रस्तुत गर्नुभएको पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्तावलाई आठौँ राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत रूपमा स्वीकृत गर्ने काम गर्यो। यसले नेपालको राजनीतिभित्र एउटा नयाँ पार्टी निर्माण सम्बन्धी दृष्टिकोण अख्तियार भयो भन्ने मलाई लाग्छ।
तपाईहरुलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यो भन्दा पहिले नेपालका राजनीतिक पार्टीहरुको परम्परा के थियो भन्ने कुराका सन्दर्भमा हेर्नुभयो भने सबै पार्टीहरु भिन्न परम्परामा थिए। नेपाली कांग्रेस सभापतीय प्रणालीमा थियो, अर्थात महाधिवेशनबाट एकमात्र पदाधिकारी चयन हुने गर्थ्यो, केन्द्रीय समिति सभापति स्वयं आफैले गठन गर्ने गर्नुहुन्थ्यो, अर्थात अरु सबै पदहरु वा केन्द्रीय कमिटी सभापति द्वारा मनोनयन हुने कमिटीका रूपमा रहने गर्थे। कम्युनिस्ट पार्टी भित्रको परम्परा के थियो भन्दाखेरि महाधिवेशनले केन्द्रीय कमिटी चयन गर्थ्यो, नेतृत्व चाहिँ केन्द्रीय कमिटीले चयन गर्थ्यो। बुटवल अधिवेशन पछाडि नेपालको राजनीतिको संगठनात्मक प्रणाली नै नेकपा एमालेका माध्यमबाट बदलियो र भयो के त भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसले पनि सभापति प्रणालीभित्र केन्द्रीय कमिटीका सदस्यहरूको पनि निर्वाचन गर्ने बहुपदीय संरचनामा पनि जाने खालको दिशा अवलम्बन गर्यो। त्यसका पछाडि जनताको बहुदलीय जनवादले उनीहरूलाई प्रभावित गर्यो भन्ने कुरा स्वाभाविक रूपमा हेर्न सक्छौँ, किनकि हामीले जे नीति लियौँ त्यो नीतिको प्रभाव नेपाली काङ्ग्रेससम्ममा पर्यो भन्ने कुरा त्यो घटना परिघटनाले पुष्टि गर्छ। अर्थात् जति बेला हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको नीति अख्तियार गर्यौँ त्यसपछि नेपाली काङ्ग्रेसले आफ्ना नीतिहरूमा बदलाव ल्याउनका लागि बाध्य भयो भन्ने कुराको दृष्टान्तको रूपमा यसलाई हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ माओवादी जो नेतृत्वको केन्द्रीकरणको प्रश्नलाई उसले प्रधान बनाइराखेका थियो, अर्थात् माओवादी सशस्त्र आन्दोलनको बाटोमा थियो, नेतृत्वको केन्द्रीकरणको प्रश्न र एक प्रकारले भन्नुहुन्छ भने प्रचण्ड पदका रूपमा प्रचण्डलाई प्राधिकारका रूपमा प्रस्तुत गर्ने खालको जुन प्रकारको कोसिस भइराखेका थियो त्यो पार्टी समेत अध्यक्षात्मक प्रणाली सहितको बहुपदीय संरचनामा आउने खालको स्थिति उत्पन्न भयो र त्यो सबै कुराका सन्दर्भका बारेमा आजको हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले अगाडि सार्नुभएको विचारले नेपालको संगठनात्मक प्रणालीमा रूपान्तरण ल्याउने खालको काम गर्यो, जसको जग भनेको के हो त भन्दाखेरि जनताको बहुदलीय जनवाद हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।